दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल वैशाख महिनाको 2 गते शुक्रबार चैत्र शुक्ल पक्षको चतुर्दशी तिथि 26:51 बजे उपरान्त पूर्णिमा तिथि रहने। चन्द्रमा कन्या राशिमा विसम्बत 2022 अप्रिल महिनाको 15 तारिक शक सम्बत 1943 र नेपाल सम्बत 1122। आज सूर्योदय बिहान 5:42 र सूर्यास्त साँझ 6:28। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। भक्तपुरको 82 स्थित प्रसिद्ध धार्मिक स्थल महाकाली मन्दिर अवस्थित रहेको पश्चिम मुखाकृत मन्दिरको गर्भगृहमा देवीको शिलामूर्ति रहेको, यहाँ देवीको साथै दायाँ बायाँ गणेश, भैरव, महालक्ष्मी, दक्षिणकाली र बेताल देवताको दर्शन गर्न सकिने। देवीको मन्दिरको ठीक पछाडिको स्थानमा नागदेवता र सङ्कटा महाकालकै मूर्तिमा बगलामुखीको मूर्ति स्थापना गरिएको। यस मन्दिर विशेष गरेर मङ्गलबार, बिहीबार र शनिबार यहाँ विशेष भेट हुने। मन्दिरमा दशैंको नवरात्रभर भक्तजनहरूको विशेष उपस्थिति रहने। विभिन्न मनोकामना राखेर भक्तहरू यस मन्दिरमा पूजाआजा गर्न आउने। अत्यन्त शक्तिशाली मानिने यी देवीको जल ग्रहणले रोग निवारण हुनुको साथै मनोकामना पूरा हुने धार्मिक मान्यता। बिसका जात्राको आज 6औं दिन महाकाली र महालक्ष्मीको जात्रा गरिने। टोल टोलमा हुने जात्रा मध्ये महत्त्वपूर्ण जात्राका रूपमा लिइने यो जात्रा आजको दिन भक्तपुरमा बडो धुमधामका साथ मनाइने परम्परा। जात्राका क्रममा महाकाली धोछेबाट मूर्तिलाई विमान आकारको खटमा राखी भोला छेबाट जात्रा सुरु गरिने। अर्कोतर्फ महालक्ष्मीको मूर्तिलाई पनि विमान आकारकै खटमा विराजमान गराई जात्रा सुरु गरिने। जात्राका क्रममा मध्यभागमा महाकाली र महालक्ष्मी भेट भएपछि दुवै खटलाई जुधाई सङ्गम गराउने प्रचलन। 7औं दिन ब्रह्मायणी र महेश्वरी देवीको चिराग बालेर मुसाबुवा जात्रा मनाइने। जात्राको अन्तिम दिन भैरवनाथको रथलाई गहिटीबाट पहिलो दिनमा तल्लो र माथिल्लो टोलमाका बासिन्दाबाट तानातान गरी रथलाई तमारी स्थित भैरवनाथको प्राङ्गणमा पुर्याई जात्रा सम्पन्न गरिने। नयाँ वर्ष 2079 को पहिलो दिन देशभरका धार्मिक स्थलहरूमा थामिन सक्नु भेट। काठमाडौँ स्थित पशुपतिनाथ, दक्षिणकाली मन्दिर लगायत अन्य मन्दिरहरूमा पनि भक्तहरूको अत्यन्त भेट। सनातन धर्मावलम्बीहरूमा आस्था राख्नेहरूले नयाँ वर्षको पहिलो दिन आफ्ना आराध्य देवी देवताको दर्शन र पूजा यस दिन गर्नाले आफ्नो परिवार र सबै इष्टमित्रको कल्याणको कामना गर्नुको साथै वर्षभरि नै शुभ मङ्गलको कामना सहित पनि दर्शन गर्न जाने परम्परा। यसैगरी भगवानको दर्शन गर्दा बितेको वर्षमा भएका पाप पखालिने र नयाँ वर्ष सुन्दर बनाइदिन कामना पनि गर्ने प्रचलन। बुटवलमा रहेको मानव सेवा आश्रमले मानव प्रवर्धन महाअभियानका लागि सडक आश्रित कष्ट जीवन बिताइरहेको मानवहरूलाई सेवा दिँदै लुम्बिनी प्रदेशको बुटवल उपमहानगरपालिकाका बुटवलको नगर क्षेत्रमा रहेको मानव सेवा आश्रमले बेसहारा, अशक्त, अनाथ, अभिभावकविहीन, मानसिक तथा शारीरिक रूपमा कमजोर, अति कष्टकर जीवन बिताइरहेका सडक आश्रित मानवको उद्धार गरी खानपान, लत्ता कपडा, औषधि उपचार गर्दै आइरहेको। विगत 3.5 वर्षको अवधिमा 650 जनालाई उद्धार गरेको र त्यसमध्ये 160 जनाको पारिवारिक मिलन गराइसकेको आश्रमद्वारा जानकारी। अब समाचार विस्तारमा। भक्तपुरको 82 स्थित प्रसिद्ध धार्मिक स्थल महाकाली मन्दिर अवस्थित रहेको छ। पश्चिम मुखाकृत मन्दिरको गर्भगृहमा देवीको शिलामूर्ति रहेको छ भने दायाँ बायाँ गणेश, भैरव, महाकाली, दक्षिणकाली र बेताल देवताको दर्शन यहाँ गर्न सकिन्छ। आफै उत्पत्ति भएको मानिने यी देवीको शिलामूर्ति यहाँ रहेको हो। देवीको मन्दिरको ठीक पछाडि अलिक गहिरो स्थानमा नागदेवता र सङ्कटा महाकालकै मूर्तिमा बगलामुखीको मूर्ति रहेको छ। यस मन्दिरमा दैनिक जस्तो भक्तजनहरू आउने गरे तापनि विशेष गरेर मङ्गलबार, बिहीबार, शनिबार विशेष भेट हुने बताइन्छ। विभिन्न मनोकामना राखेर यस मन्दिरमा पूजाआजा गर्न आउने गरेको पनि पाइन्छ। अत्यन्त शक्तिशाली मानिने यस देवीको जल ग्रहण गर्दा रोग निवारण हुनुको साथै मनोकामना पूरा हुने धार्मिक मान्यता रहेको छ। एक रिपोर्ट।
ऐतिहासिक तथा सांस्कृतिक वैभवले प्रसिद्ध भक्तपुर एक उत्कृष्ट गन्तव्य हो। भक्तपुर दरबार क्षेत्र र चाँगुनारायण जस्ता विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा स्थलका साथै मल्लकालीन कला संस्कृति मठ मन्दिरहरू र नेवारी जीवनशैलीले भक्तपुर सजीव सङ्ग्रहालयको रूपमा स्थापित छ। संस्कृतिमा धनी भक्तपुर वरिपरि मन्दिरै मन्दिरले घेरिएको पाइन्छ। यीमध्ये भक्तपुरको ब्यासी स्थित प्रसिद्ध धार्मिक स्थल महाकाली मन्दिर परिसर पनि एक हो। पश्चिम मुखाकृत मन्दिरको गर्भगृहमा मध्यमा देवीको शिलामूर्ति रहेको छ भने दायाँ बायाँ गणेश, भैरव, महालक्ष्मी, दक्षिणकाली र बेताल देवताको दर्शन गर्न सकिन्छ। आफै उत्पत्ति भएको मानिने देवीको शिलामूर्तिसँगै देवीको अर्को मूर्ति पनि रहेको छ। देवीको मन्दिरको ठिक पछाडि अलि गहिरो स्थानमा नागदेवता र सङ्कटा महाकालकै मूर्तिमा बगलामुखको मूर्ति पनि रहेको छ। मन्दिर दैनिक बिहान 4 बजे खुलेर बेलुकी 8 बजे बन्द हुने गर्दछ। यस मन्दिरमा दैनिक जस्तो भक्तजनहरू आउने गरे तापनि विशेष गरेर मङ्गलबार, बिहीबार र शनिबार भिड हुने गरेको छ। मन्दिरमा विशेष दशैंको नवरात्रभर भक्तजनको विशेष उपस्थिति रहने गरेको छ। विभिन्न मनोकामना राखेर यस मन्दिरमा पूजाआजा गर्न आउने गरेको पनि पाइन्छ। अत्यन्त शक्तिशाली मानिने यी देवीको जल ग्रहण गरेमा रोग निवारण हुनुको साथै मनोकामना पूरा हुने धार्मिक मान्यता रहेको बताउनुहुन्छ पुजारी कृष्णलक्ष्मी बजेको। लामो समयदेखि मन्दिरमा पुजारीको रूपमा कार्य गर्दै आउनु भएकी उहाँ मन्दिरको धार्मिक महत्त्वको बारेमा यसो भन्नुहुन्छ। शनिबारको दिनमा 3 बजे खोल्नुहुन्छ अनि अरू बेलामा 4 बजे खोल्छ। पूजा पनि अब त्यही हो, सधैँ आइरहेको छ होइन। पहिला त धेरै थियो, सधैँ थियो, अब अहिले चाहिँ अलिक कम छ। भजन कीर्तन अब यो सधैँ हुन्छ, बिहान बिहान सधैँ हुन्छ। 6 बजेदेखि 8 बजेसम्म हुन्छ। यहाँ बिहिबार, मङ्गलबार, शनिबार 3 दिन हो। अब यहाँ त जानकारी अब यही हो। अब धेरै जस्तो बिरामी भएको मान्छे त निको भइरहेछ होइन। उहाँको जल खाएर धेरै शक्तिशाली माता हुनुहुन्छ। अब उहाँलाई त अब हाम्रो के मनमा राख्यो, के भयो, आफूले मनमा राखेको इच्छा परेको होइन, त्यो सबै आफूले इच्छा गर्दै आउनु भएको छ। धेरै शक्तिशाली हुनुहुन्छ। अब यहाँ देवता अब दक्षिणकाली, महाकाली, मनकामना, बङ्गलामुखी, सङ्कटा मेन त्यही हो। महादेव, भोलेनाथ, कैलाशपति हो। मन्दिर परिसरमा दैनिक बिहान 2 घण्टा भजन कीर्तन पनि हुने गर्दछ, जसले गर्दा बिहान मन्दिर परिसर भजनले गुन्जायमान रहन्छ। यस मन्दिर परिसरमा पूर्वतर्फ चोगा गणेशको मूर्ति पनि रहेको छ। नेवारी समुदायमा चोगा गणेशको विशेष महत्त्व रहेको छ। त्यस्तै गणेशको अन्य मूर्तिहरू पनि पूर्व, पश्चिम, दक्षिण मुखाकृत गरेर स्थापना गरिएको छ। विभिन्न भक्तजनहरूले आफ्नो ग्रह अनुसार यी गणेशको पूजाआजा गर्ने गरेको पुजारीको भनाइ छ। यस्तै मन्दिर परिसरमा दक्षिणकाली, मनोकामना, ब्रह्मायणी, महेश्वरी, महाकाली, महेश्वरी, कुमारी, इन्द्रायणी, बाराही, राम, सीता, राधा, कृष्ण र सरस्वती लगायतका देवी देवताका मूर्तिहरू स्थापित गरिएका छन्। यहाँ केही नेवारी समुदायले देवीलाई कुल देवताको रूपमा मान्ने हुनाले कुलदेवताको स्थान समेत रहेको छ। मठ मन्दिर परिसर त्यसमा पनि शक्तिपीठ। यहाँ विवाह, व्रतबन्ध, पास्नी, लाखबत्ती, दीप प्रज्वलन लगाउन धार्मिक तथा माङ्गलिक कृत्य समेत हुने गरेका छन्। विशेष गरेर बडा दशैं सुरु भएसँगै भक्तपुरमा नवरात्रि मेला सुरु हुने गर्दछ। घटस्थापनाका दिनबाट सुरु हुने मेलामा यहाँका विभिन्न 9 शक्तिपीठमा नवरात्रि मेला लाग्ने गर्दछ। रातको समयमा यहाँका बसिन्दाले शक्तिपीठमा गएर पूजा गर्ने र मेला भर्ने गर्दछन्। विभिन्न बाजागाजा सहित टोलबाट राति मन्दिरमा गएर पूजा गर्ने परम्परा छ। नवरात्रि मेलामा पहिलो दिन ब्रह्मायणी, दोस्रो दिन महेश्वरी, तेस्रो दिन कुमारी, चौथो दिन भद्रकाली, पाँचौं दिन बाराही, छैठौं दिन इन्द्रायणी र सातौं दिन महाकाली, आठौं दिन महालक्ष्मी र 9औं दिन त्रिपुरा सुन्दरी र अन्तिममा विजयादशमीका दिन पुनः ब्रह्मायणीमा भव्य मेला गर्दै दशैं समापन गर्ने प्रचलन छ। सातौं दिनमा कालीघाट खोलामा स्नान गरी यस महाकाली मन्दिरमा देवीको दर्शन गर्ने चलन छ। देवीलाई स्थानीयले इष्टदेवताको रूपमा मान्ने हुनाले स्थानीयहरूको घरमा हुने विवाह, व्रतबन्ध लगायत माङ्गलिक कार्य हुँदा यहाँ पूजा आजा गर्न आउने प्रचलन रहेको पाइन्छ। यस्तै यो मन्दिरसँग जोडिएको एक रोचक किम्वदन्ती पनि रहेको छ।
यस्तै मन्दिर परिसरको उत्तरतर्फ मत्स्यनारायणको मन्दिर रहेको छ। पोखरीको बीचमा नारायणको मूर्ति विराजमान रहेको छ भने हरेक 3 वर्षमा श्रावण महिनाभर यहाँ मेला लाग्ने गर्दछ। 1 महिना लाग्ने यस मेलामा भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे लगायत विभिन्न स्थानबाट भक्तजनहरू पूजाका लागि आउने गर्दछन्। पोखरीको वरिपरि विभिन्न देवी देवताको मूर्तिहरू पनि रहेका छन्। धार्मिक, ऐतिहासिक एवं सांस्कृतिक महत्त्वको यस मन्दिरको संरक्षणका लागि महाकाली मन्दिर व्यवस्थापन संरक्षण समिति रहेको छ। जानकारी पाए अनुसार आगामी दिनमा समितिले यस मन्दिर परिसरमा पूर्वाधार निर्माणको कार्यलाई अघि बढाई मन्दिरलाई अझै व्यवस्थित बनाउने लक्ष्य रहेको जनाइएको छ। मन्दिर परिसरमा 33 कोटी देवी देवताको दर्शन गर्न सकिन्छ। सांस्कृतिक एवं ऐतिहासिक महत्त्व बोकेको प्रसिद्ध बिस्का जात्रा भक्तपुरमा धुमधामका साथ मनाइरहेको छ। नव वर्षको आगमनसँगै सुरु हुने बिस्का जात्रा तौमडे स्थित 5 तले मन्दिर अगाडिबाट नकिजु अजिमाको रथलाई गटकामा पुर्याएर भैरवनाथको रथ तानातान गर्दै सुरु गरिन्छ। 8 रात 9 दिनसम्म धुमधामका साथ मनाइने जात्रामा पागोडा शैलीमा निर्माण गरिएको 3 तले भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई 5 तले मन्दिर प्राङ्गणबाट माथिल्लो र तल्लो टोलमा तानेर लैजाने परम्परा रहेको छ। रथ तान्नु अघि भैरवनाथको विधिवत रूपमा पूजा गरी रथमा खड्ग, तरवार, निशान राख्ने गरिन्छ। जात्राको मुख्य आकर्षण नै रथ तानातान गर्नु हो। रथलाई तानेर तल्लो वा माथिल्लो टोल जहाँ लैजान सकिन्छ त्यस टोलको विजय भएको जताबाट जितिन्छ त्यही टोललाई मानिन्छ। बिस्का जात्राको 5औं दिन अर्थात् नयाँ वर्ष वैशाख 1 गतेका दिन साँझ अघिल्लो दिन उभाइएको 55 हाते लिङ्गो ढालिने परम्परा रहेको छ। आज जात्राको 6औं दिन महाकाली र महालक्ष्मीको खट जात्रा गर्ने गरिन्छ। टोल टोलमा हुने जात्रा मध्ये महत्त्वपूर्ण जात्राका रूपमा लिइने यो जात्रा वैशाख 2 गते अर्थात् आजको दिन भक्तपुरमा बडो धुमधामका साथ मनाइने परम्परा रहेको छ। यो जात्राका क्रममा महाकाली धोछेबाट मूर्तिलाई विमान आकारको खटमा राखी भोलाछेबाट जात्रा सुरु गरिन्छ। अर्कोतर्फ महालक्ष्मीको मूर्तिलाई पनि विमान आकारकै खटमा विराजमान गरी जात्रा सुरु गर्ने गरिन्छ। यस जात्राको अवसरमा जात्रालुहरूले एकतर्फ पहेँलो टोपी र अर्कोतर्फ रातो टोपी लगाउने परम्परा रहेको छ। जात्राका क्रममा मध्यभागमा महाकाली र महालक्ष्मी भेट भएपछि दुवै खटलाई जुधाई सङ्गम गराउने प्रचलन छ। 7औं दिन भोलि ब्रह्मायणी र महेश्वरी देवीको चिराग बालेर मुसाबुवा जात्रा गरिन्छ। जात्राको अन्तिम दिन भैरवनाथको खतलाई घैँटीबाट पहिलो दिन तल्लो र माथिल्लो टोलका बासिन्दाबाट तानातान गरी रथलाई तमारे स्थित भैरवनाथको प्राङ्गणमा पुर्याई जात्रा सम्पन्न गरिन्छ। नयाँ वर्षको पहिलो दिन हिजो देशभरका धार्मिक स्थलहरूमा बिहानैदेखि नै थामिन सक्नु भिड लागेको थियो। सनातन हिन्दू धर्मावलम्बीहरूमा आस्था राख्नेहरूले नयाँ वर्षको पहिलो दिन आफ्ना आराध्य देवी देवताको दर्शन र पूजा आजा यस दिन गर्नाले आफ्नो परिवार र सबै इष्टमित्रको कल्याणको कामना गर्नुको साथै वर्षभरि नै शुभ मङ्गलको कामना सहित पनि दर्शन गर्न जाने गर्दछन्। यसैगरी भगवानको दर्शन गर्दा बितेको वर्षमा भएका पाप पखालिने र नयाँ वर्ष सुन्दर बनाइदिन पनि कामना गर्ने गर्दछन्। त्यसैगरी नयाँ वर्ष 2079 सालको पहिलो दिन हिन्दूहरूको तीर्थस्थल काठमाडौँको पशुपतिनाथमा श्रद्धालुहरूको अत्यन्त ठुलो भिड लागेको थियो। काठमाडौँ स्थित पशुपतिनाथ र दक्षिणकाली मन्दिर लगायत अन्य मन्दिरहरूमा पनि भक्तहरूको अत्यन्त भिड लागेको थियो। मन्दिर परिसरमा बिहानैदेखि मन्दिरको मूल गेटमा हजारौं भक्तजनको भिड लागेको थियो भने व्यवस्थापन गर्न पनि पशुपति क्षेत्र विकास कोष र प्रहरीलाई कठिन भएको थियो। दर्शन गर्नेको लाइन निकै लामो, उत्साह र उमङ्गको देखिएको थियो। त्यसैगरी राजधानी काठमाडौँबाट दक्षिण भेगमा करिब 17 किलोमिटरको दूरीमा रहेको राजा प्रताप मल्लद्वारा निर्माण गर्नुभएको दक्षिणकाली मन्दिर रहेको छ। उक्त दक्षिणकाली मन्दिर जुन कालीदेवीको मन्दिर पनि हो। यो फर्पिङको मुटु स्थित ऐतिहासिक महत्त्वले भरिपूर्ण मन्दिर हो। चारैतिर हरियालीले सजिएको यो मन्दिर 2 नदीको दोभानमा छ।
यो मन्दिरमा कालीको मूर्ति बाहेक अन्य देवी देवताका मूर्तिहरू पनि छन्। यस मन्दिरमा पनि भक्तजनहरूको नयाँ वर्षको उपलक्ष्यमा निकै ठुलो भिड लागेको थियो। बुटवलमा रहेको मानव सेवा आश्रमले मानव प्रवर्धन महाअभियानका लागि सडक आश्रित कष्ट जीवन बिताइरहेको मानवहरूलाई सेवा दिँदै आइरहेको छ। लुम्बिनी प्रदेशको बुटवल उपमहानगरपालिका बुटवलको नगर क्षेत्रमा रहेको मानव सेवा आश्रमले बेसहारा, अशक्त, अनाथ, अभिभावकविहीन, मानसिक तथा शारीरिक रूपमा कमजोर, अति कष्टकर जीवन बिताइरहेका सडक आश्रित मानवको उद्धार गरी खानपान, लत्ता कपडा, औषधि उपचार गर्दै आइरहेको छ। विगत 3.5 वर्षको अवधिमा 650 जनालाई उद्धार गरेको छ र त्यसैमध्ये 160 जनाको पारिवारिक मिलन पनि गराइएको आश्रमद्वारा जानकारी गराइएको छ। मानव सेवा आश्रम बुटवलद्वारा आयोजित नयाँ वर्ष 2079 सालको अवसरमा शुभ भावना आदान प्रदान कार्यक्रममा सेवा आश्रमका अभिभावक लोकनाथ भुसालले तिलोत्तमा नगरपालिका पश्चिम पाहुने स्थित मोक्षधाम सेवा आश्रमले सुरुमा 5 कट्ठा जग्गा दिएको र पछि अरू जग्गा थप गरी 8 कट्ठा जग्गा पनि मानव सेवा आश्रमको आफ्नो भवन निर्माण कार्य सम्पन्न हुन लागेको बताउनु भयो। एकदम सबै जनताको मात्रै नभएर सरकारको चासोको विषय पनि बन्दै गइरहेको छ। यस अर्थमा पनि तपाईँ हामी पनि के अर्थमा भाग्यमानी रहेछौँ भने हामीले पनि ससानो भए पनि सेवा गर्ने मौका पाएका छौँ। कसैले यसलाई अगाडि बढाउनु भयो, हामी पनि यसमा गाँसिन पायौँ। यो हाम्रो लागि पनि ठुलो अवसर रह्यो। यो विगतका वर्षहरूदेखि हामी गाँसिँदै आएको अवस्थामा र अहिले मानव सेवा आश्रमले यहाँहरूलाई थाहा नै छ, हामीले मोक्षधाम सेवा आश्रममा भवन बनाइरहेका छौँ। लगभग भवन अन्तिम चरणमा पुगेको छ र मोक्षधाम सेवा आश्रमबाट पहिला सुरुमा हामीलाई 5 कट्ठा भनेर जग्गा दिएको थियो। पछि गएर बिचमा हामीले चाहिँ अझै 1 कट्ठा 13 दूर थपेर 6 कट्ठा 13 दूर गराइयो भने अझै पछि गएर त्यहाँ 18 फुट जग्गा थप्दाखेरि लगभग 8 कट्ठा जग्गा त्यहाँ चाहिँ हामीलाई प्राप्त भएको छ र यस अवसरमा त्यो पनि हामीले 2078 सालमा ठुलो उपलब्धि गरेको हुनाले मैले मोक्षधाम सेवा आश्रमलाई पनि हार्दिक मानव सेवा आश्रम। कार्यक्रममा आश्रमका अर्का अभिभावक चिरण बरालले कविता वाचन गरी शुभ भावना व्यक्त गर्नु भएको थियो। हामी आफै बनाउनु पर्यो अब समृद्धि नयाँ वर्षलाई, हामी उही छौँ विचार उही छ, आशा नयाँ गर्दछौँ, फेरिन्न जब सोच स्वार्थी मनको भ्रममै हामी रम्दछौँ, साटेर शुभभाव साटिन्न मनको यस्तो पो लाग्छ मलाई, हामी आफै बनाउनु पर्यो अब शान्ति नयाँ वर्षलाई, आउँ आज सबै मिलेर एउटा यस्तो नयाँ प्रण गरौँ, दुखी आत्माहरू र सकल जीवको सेवा भावमा मन गरौँ, साँच्चै हुन्छ यदि भने मेरो पनि यही छ एउटा चाहना, सबको जय जय होस् र सुख होस् यही छ शुभ भावना। मानव प्रवर्धन अभियानका लागि मानव सेवा आश्रम बुटवलले विशेष गरेर बुटवल क्षेत्रमा अत्यन्तै कष्टपूर्ण जीवन व्यतीत गरिरहेका सडक आश्रित अनाथ, अपाङ्ग, अशक्त, मानसिक सन्तुलन बिग्रेका बुबा आमाहरूलाई उद्धार गरी आश्रममा राखेर हाल 140 जनालाई सेवा दिइरहेको मानव सेवा आश्रम लुम्बिनी प्रदेशका प्रमुख सौर्य अधिकारीले बताउनु भयो। नमस्कार, जय मानव सेवा। म सौर्य अधिकारी, मानव सेवा आश्रम लुम्बिनी प्रदेश संयोजक। नयाँ वर्ष 2079 को पावन अवसरमा तपाईँ सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियान अहिले लुम्बिनी प्रदेश रूपन्देही बुटवल शाखामा अहिले सडक पेटीमा अत्यन्तै कष्टपूर्ण जीवनयापन गर्दै आइराख्नुभएका अनाथ, अपाङ्ग, अशक्त, असहाय अनि मानसिक सन्तुलन बिग्रेका बुवा आमाहरूलाई उद्धार गरेर आश्रम ल्याएर सेवा दिइराखेका छौँ। आजको मितिमा पनि 140 जना बुवा आमाहरूले आश्रममा रहेर सेवा लिइराख्नु भएको छ र विशेष गरी आश्रममा आश्रित बुवा आमाहरूको लागि घाँस बाँस कपास र स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइराखेको छ र आश्रममा विगतका दिनहरूमा सडकपेटीबाट उद्धार गरेर ल्याइराखेका बुवा आमाहरूमध्येमा आजको 3-3.5 वर्षको अवधिमा हामीले 650 जना व्यक्तिहरूलाई उद्धार गरी सेवा प्रदान गरिसकेका छौँ र त्यसमध्येमा पनि अहिले 160 भन्दा बढीको सफल पारिवारिक पुनर्मिलन पनि गराउँदै आइराखेका छौँ। योभन्दा अगाडि पनि यहाँहरूकै टेलिभिजनबाट आश्रममा आएर भिडियो लिँदै गर्दा एकजना लामो समयदेखि
आश्रममा रहेर सेवा लिइराख्नु भएको दिदीको सफल पारिवारिक पुनर्मिलन गराउन पनि हामी सफल भएका थियौँ। कार्यक्रममा बोल्दै आश्रमका अभिभावक शेर बहादुर गौतमले यहाँहरू पनि धर्म गर्न चाहनुहुन्छ र जिउँदो परमात्मालाई पाउन चाहनुहुन्छ भने मानव सेवा आश्रम बुटवलमा आएर मानव प्रवर्धन महाअभियानमा जोड दिन आग्रह गर्नुभयो। जय मानव सेवा। म मानव सेवा आश्रमको अभिभावक शेरबहादुर गौतम छेत्री। 54 जनालाई हामीले दबाई पानी गरेर 54 जनालाई हामीले घर घरमा पनि पुर्याउने एउटा मौका पाइयो, किनभने उहाँलाई चेतनै थाहा थिएन। यहाँ आइसकेपछि दबाई पानी नुहाई धुवाई सबै गर्दा उहाँको चेतना खुलेर मेरो घर फल्ना ठाउँमा हो, मेरो छोरा छ, छोरी छ, नाति छ भन्ने चाहिँ समझ चाहिँ गरेर गर्नुभयो र हामीले घर घरमा पुर्याउने एउटा मौका पनि पाइयो। त्यो पनि ठुलो काम भएको छ। त्यसकारणले यहाँहरूले यदि धर्मै गर्न चाहनुहुन्छ, जिउँदो परमात्मालाई देख्न चाहनुहुन्छ, धर्म गर्न चाहनुहुन्छ भने यस मानव सेवा आश्रम बुटवल केन्द्रमा आएर यहाँहरूले सहयोग गरिदिनुहोला। तपाईँहरूले पनि यस मानव सेवा आश्रममा जिउँदो परमात्माको लागि सेवा गर्न चाहनुहुन्छ भने यहाँनिर बुटवल केन्द्रमा सरु अधिकारी, उहाँको नम्बर हो 9855076011। यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। किनभने यहाँनिर धेरै मान्छेहरू सडकमा खान लाउन नपाएर तडफिरहेका मनोरोगीहरू, खुट्टा नभएका लुला लङ्गडा अन्धा समेत यहाँ भएको हुनाले यहाँ हामी सबैले तपाईहरूले पनि सहयोग गर्नुहोला भन्ने हामी यो मानव सेवा आश्रमको तर्फबाट मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। विगतमा मानव सेवा आश्रमको कार्यक्रम भक्ति दर्शन इन्टरनेसनल टेलिभिजन तथा माउन्टेन टेलिभिजनद्वारा प्रसारण गरिएपछि टेलिभिजनमा आफ्नो हराएको महिला सदस्य परिवारलाई देखेर आश्रममा लिन आएपछि पारिवारिक मिलन गराइएको थियो। हराएको मानिसको पारिवारिक मिलन गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा भक्ति दर्शन इन्टरनेसनल टेलिभिजन एचडी तथा माउन्टेन टेलिभिजन एचडीलाई मानव सेवा आश्रम बुटवलद्वारा आभार व्यक्त गरिएको छ। भक्ति दर्शन इन्टरनेसनल टेलिभिजन एचडीका लागि क्यामेरामा प्रशान्त मानन्दरको सहयोगमा हाम्रा बुटवल सम्वाददाता सत्यनारायण मानन्दरको रूपन्देहीको बुटवलबाट तयार गरिएको रिपोर्ट। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भक्तपुरको 82 स्थित प्रसिद्ध धार्मिक स्थल महाकाली मन्दिर अवस्थित रहेको पश्चिम मुखाकृत मन्दिरको गर्भगृहमा देवीको शिलामूर्ति रहेको, यहाँ देवीको साथै दायाँ बायाँ गणेश, भैरव, महालक्ष्मी, दक्षिणकाली र बेताल देवताको दर्शन गर्न सकिने। देवीको मन्दिरको ठिक पछाडिको स्थानमा नागदेवता र सङ्गटा महाकालकै मूर्तिमा बगलामुखीको मूर्ति स्थापना गरिएको। यस मन्दिर विशेष गरेर मङ्गलबार, बिहीबार र शनिबार यहाँ विशेष भेट हुने। मन्दिरमा दशैंको नवरात्रभर भक्तजनहरूको विशेष उपस्थिति रहने। विभिन्न मनोकामना राखेर भक्तहरू यस मन्दिरमा पूजाआजा गर्न आउने। अत्यन्त शक्तिशाली मानिने यी देवीको जल ग्रहणले रोग निवारण हुनुको साथै मनोकामना पूरा हुने धार्मिक मान्यता। बिसका जात्राको आज 6औं दिन महाकाली र महालक्ष्मीको जात्रा गरिने। टोल टोलमा हुने जात्रा मध्ये महत्त्वपूर्ण जात्राका रूपमा लिइने यो जात्रा आजको दिन भक्तपुरमा बडो धुमधामका साथ मनाइने परम्परा। जात्राका क्रममा महाकाली धोछेबाट मूर्तिलाई विमान आकारको खटमा राखी भोलाछेबाट जात्रा सुरु गरिने। अर्कोतर्फ महालक्ष्मीको मूर्तिलाई पनि विमान आकारकै खटमा विराजमान गराई जात्रा सुरु गरिने। जात्राका क्रममा मध्यभागमा महाकाली र महालक्ष्मी भेट भएपछि दुवै खटलाई जुधाई सङ्गम गराउने प्रचलन। 7औं दिन ब्रह्मायणी र महेश्वरी देवीको चिराग बालेर मुसाबुवा जात्रा मनाइने। जात्राको अन्तिम दिन भैरवनाथको रथलाई गहिटीबाट पहिलो दिनमा तल्लो र माथिल्लो टोलमाका बासिन्दाबाट तानातान गरी रथलाई तमारी स्थित भैरवनाथको प्राङ्गणमा पुर्याई जात्रा सम्पन्न गरिने। नयाँ वर्ष 2079 को पहिलो दिन देशभरका धार्मिक स्थलहरूमा थामिन सक्नु भेट। काठमाडौँ स्थित पशुपतिनाथ, दक्षिणकाली मन्दिर लगायत अन्य मन्दिरहरूमा पनि भक्तहरूको अत्यन्त भेट। सनातन धर्मावलम्बीहरूमा आस्था राख्नेहरूले नयाँ वर्षको पहिलो दिन आफ्ना आराध्य देवी देवताको दर्शन र पूजा यस दिन गर्नाले आफ्नो परिवार र सबै इष्टमित्रको कल्याणको कामना गर्नुको साथै वर्षभरि नै शुभ मङ्गलको कामना सहित पनि दर्शन गर्न जाने परम्परा।
यसैगरी भगवानको दर्शन गर्दा बितेको वर्षमा भएका पाप पखालिने र नयाँ वर्ष सुन्दर बनाइदिन कामना पनि गर्ने प्रचलन। बुटवलमा रहेको मानव सेवा आश्रमले मानव प्रवर्धन महाअभियानका लागि सडक आश्रित कष्ट जीवन बिताइरहेको मानवहरूलाई सेवा दिँदै लुम्बिनी प्रदेशको बुटवल उपमहानगरपालिकाका बुटवलको नगर क्षेत्रमा रहेको मानव सेवा आश्रमले बेसहारा, अशक्त, अनाथ, अभिभावकविहीन, मानसिक तथा शारीरिक रूपमा कमजोर, अति कष्टकर जीवन बिताइरहेका सडक आश्रित मानवको उद्धार गरी खानपान, लत्ता कपडा, औषधि उपचार गर्दै आइरहेको विगत 3.5 वर्षको अवधिमा 650 जनालाई उद्धार गरेको र त्यसमध्ये 160 जनाको पारिवारिक मिलन गराइसकेको आश्रमद्वारा जानकारी। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।